अब आज त्यो फीको कुरा गर्न मिलेन। अब कहिले हुन्छ चिफ सर भए एचओडी सर नहुने, एचओडी सर भए चिफ सर नहुने। व्हाइट बोर्ड छ हैन, व्हाइट बोर्ड दुईटै स्लाइडिङ छ अनि त्यो भित्र स्मार्ट टिभी छ के त्यो अमृत क्याम्पसबाट केही कुरै गर्न नदिने भयो कि यिनीहरूले जानी जानी यस्तो गरे हो कि। ओ गाइज यार ओपन सोर्स कम्युनिटी क्यु बढ्नुपर्ने रहेछ साथीहरू। कहाँ अस्कल पढेर हेत्तेरिका टन्नै विद्यार्थीहरूलाई त्यसरी रोकाएर राख्नै भएन नि। हेलो एन्ड व्हाट्सअप एभ्रीबडी, इट्स मी निशान, वेलकम ब्याक टु दि च्यानल गाइज। म चाहिँ अहिले छु अस्कलमा है, अस्कलबाटै भिडियो सुरु गर्दैछु। बिहान बिहान कलेज जान्छु अनि हाम्रो क्लास चाहिँ 7:15बाट छ होइन। अनि त्यसपछि आज चाहिँ भिडियो किन गरेँ भन्दाखेरि आज चाहिँ थोरै काम छ। तपाईँहरूलाई थाहा छ होला अस्ति नै हामीले त्यो अस्कलको भिडियो तपाईँहरूले धेरैले हेर्नु भएको थियो होइन। त्यो फीको कुरा लिएर गरेका थियौँ, बनाएको थियौँ हामीले भिडियो। अनि त्यसपछि आज पनि त्यो फीको कुरा चाहिँ एचओडी सरसँग, क्याम्पस चिफसँग सबैसँग मिलेर त्यो कुरा चाहिँ फेरि एकताली गर्ने भन्ने कुरा छ हाम्रो चाहिँ। अनि अहिले चाहिँ म यसै यतैतिर बसिरहेको छु है, एक्लै यसै बसिरहेको छु। अरू केटाहरू क्लासमै छन्। लेट्स सी है, तपाईँहरूलाई नि देखाउनु पऱ्यो नि त, किनकि तपाईँहरूलाई नि एकदम अलि चासो होला त्यतिखेर के भयो कसो भयो भनेर। सो आजको भिडियोमा तपाईँहरूले देख्नुहुन्छ है त। सो साथीहरू आज त्यो फीको कुरा गर्ने भनेको होइन, लास्ट मोमेन्टमा आएर चिफ सरले म बिएमा जाँदैछु भनेर भनिदिइराखेँ। अब सबै विद्यार्थीलाई बोलाएको थिएँ मैले, सबै स्टुडेन्ट आएको थिएँ, अहिले क्लासभरि स्टुडेन्ट छन् होइन। लास्ट मोमेन्टमा आएर चिफ सरले त्यस्तो भन्थे। अब आज त्यो फीको कुरा गर्न मिलेन। अब कहिले हुन्छ चिफ सर भए एचओडी सर नहुने, एचओडी सर भए चिफ सर नहुने। यता हेत्तेरिका हाम्रो यो केही कुरै गर्न नदिने भयो कि यिनीहरूले जानी जानी यस्तो गरे हो कि। अब चाहिँ साथीहरू मलाई चाहिँ काठमाडौँ युनिभर्सिटी निस्किनु पर्ने छ है, त्यहाँनिर थोरै काम छ, दाइसँग निस्किनु पर्ने छ। एकछिन पढाइसकेर तपाईँहरूलाई चाहिँ अब म आज काठमाडौँ युनिभर्सिटीतिर लिएर जान्छु है त। यत्रोजना मान्छे आएको थियो होइन, लास्टमा यो सबजनालाई निराश भएर अहिले जानु पऱ्यो। ल झन् त्यत्रो समय बचाएर आएको थिएँ, हाम्रो चिफ सर नआउँदाखेरि त्यस्तो भयो। झन् सबलाई भनेको थिएँ मैले, ग्रुपमा पर्सनल म्यासेज गरेको थिएँ कतिलाई मैले, त्यस्तो भयो। ल साथी ल आज भएन है त, के भन्नु अब। म चाहिँ के हो निस्केँ, थोरै काम छ काठमाडौँ युनिभर्सिटी काम छ। मैले त्यो के अरे उत्तमको चाहिँ बुझाइदिएँ, चढाएँ। अनि आज लाइब्रेरीमा बुक पनि बुझाउनु पर्ने थियो, त्यो पनि बुझायो। सरी साथी है, आज चिफ सर आउनु भएन। सबैजनालाई अब भोलि पर्सि अब कहिले हुन्छ होइन। त्यही त टन्नै मान्छे आएको थियो कि साथीहरू यार, त्यत्रो मान्छे आएको थिएँ। अब मलाई ढिलो भइसक्यो, उहाँ दाइले मार्ने भइसक्यो। तपाईँहरूलाई एकैताली त्यतैतिर गएर भेट्छु है त म। यस्तो ढिलो भयो नि साथीहरू यार, 12 बजी म बानेश्वर पुग्नु पर्ने होइन। 12 बजे घन्टा घर छेउमै छु। अब यहाँबाट चाहिँ बानेश्वरको गाडी दिनुपर्छ। दाइले मार्छन् आज मलाई। दाइ त स्ट्रिक पो छ नि त हो साथीहरू मेरो त। दाइ कोडेश्वर निस्किसक्नु भएछ कि 12:10मा म बानेश्वर पुगेको थिएँ झन् होइन। 10 मिनटमा दाइ एकैताली कहाँ हुनुहुन्छ भने कोडेश्वर रे के। ल केही छैन, अब यहाँबाट भेटेर चाहिँ धुलीखेलको बससँगै चढ्नुपर्छ। हुन नि हो 2 बजीदेखि दाइको प्रेजेन्टेसन छ त, अनि त्यसरी कहाँ टन्नै विद्यार्थीहरूलाई त्यसरी रोकाएर राख्नै भएन नि। सो गाइज हामी चाहिँ 28 किलो झरेका छौँ। अब यहाँबाट सिधै हिँड्नुपर्ने छ। अनि त्यसपछि ढिलो हुन लागिसक्यो जम्मा 15-20 मिनट बाँकी छ होला 2 बज्नलाई। बुद्ध पार्कनेरि आइपुगेको छौँ होइन। अब यहाँबाट नजिकै छ। अनि त्यसपछि तपाईँहरूलाई मैले भन्नै बिर्सेँ, आज हाम्रो प्रोग्राम चाहिँ के रिलेटेड हो होइन। हाम्रो ओपन सोर्स कम्युनिटीबाट होइन हाम्रो दाइले प्रेजेन्ट गर्नुहुन्छ, त्यो अहिले तपाईँहरूलाई देखाइहाल्छु म। फाइनल्ली हामी आइसकेका छौँ। दाइ हामीलाई कसैले लिन आउँछ, लिन आउँछ नि त हामीलाई, खै लिन आएको चाहिँ। Let's go guys. अमेजिङ इन्भाइरोमेन्ट यार, कस्तो दामी होइन। त्यो त मलाई त हाइका जस्तो लाग्छ नि त्यस्तो ठाउँमा आएपछि त होइन। हेर्नु ल क्या कुल है, क्यु बढ्नुपर्ने रहेछ साथीहरू। कहाँ अस्कल पढेर हेत्तेरिका हरियाली नै हरियाली, लट्सप हरियाली गाइज। ओ गाइज यार अमेजिङ बिल्डिङ यार, साह्रै मन पऱ्यो मलाई चाहिँ। ओपन सोर्स कम्युनिटी गाइज।
अमृत क्याम्पसबाट त्यो पो खतरा हो त होइन व्हाइट बोर्ड छ होइन व्हाइट बोर्ड दुईटै स्लाइडिङ छ अनि त्यो भित्र स्मार्ट टिभी छ कि अनि क्लास चाहिँ यस्तो रहेछ स्टुडेन्टहरू भेला हुँदैछन् हामी यसै बसिरहेको छ यहाँनिर एकछिन काम गर्नुपर्छ अनि हामी ढिलो चाहिँ भएर हिँड्दैछौँ है हाम्रो ढिलो भयो होला भनेको तर यहाँनिर 2 बजी आइपुगेको हामी खै अझै मान्छेहरू आउन बाँकी नै रहेछन् एउटा सम्बन्धी जस्तो अनि के कुराहरू चाहिँ इम्पोर्टेन्ट छ भनेर डिस्कसन हुन्छ त्यही कुराहरू चाहिँ यसमा राखेर चाहिँ मैले एउटा प्रेजेन्टेसन लास्ट इयर पनि सायद लास्ट इयर पछिबाट होला थाहा छ होला लाइक त्यही कन्टेन्टहरू नै हो लास्ट इयरको चाहिँ होइन म आफूले चाहिँ हेरिरहेको छु होइन आफूले पनि हेरिरहेको छु एकजनाको नाम चाहिँ साधुना हुन्थ्यो अर्कोको नाम चाहिँ बाबुना हुन्थ्यो उसको चाहिँ ग्यास कलेक्सन सबैजनाले आसनमा रिस्पोन्स अनि के भन्छ भन्दाखेरि अब उनीहरूले 1-2 वर्षपछि उनीहरूले जे प्र्याक्टिस गर्नुपर्ने चाहिँ गुरुसँग प्रोजेक्ट रहेछ सो त्यो हेर्दाखेरि चाहिँ अलिकति उसले अलिकति त्यसलाई प्यान गरेर माइन्डलाई बल गरेर सोचेर हार्डवेयर मार्केट चाहिँ थियो अनि त्यसमा कम्प्युटरहरू पनि सानसानो भन्दाखेरि ठुलो रुम जति कम्प्युटर हुन्छ सफ्टवेयर पनि अब त्यो कार्डहरू हुन्छ कि कार्ड हुन्छ नि कन्स्ट्राक्टरको बोकै हुँदो सफ्टवेयर पनि हार्डवेयर त्यो टेक्नोलोजी चाहिँ एडभान्स भइरहेको छ अलिकति प्र्याक्टिकललाई थाहा छ होला हामीलाई थाहा छ होला वाइस म्याट्रिक्स भन्ने सोचेर भनिरहेको छ वाइस म्याट्रिक्स भन्ने खालको क्वेसन हुनसक्छ सो अनि के भयो भन्दाखेरि प्रोजेक्ट अराउन्ड 11 त्यसमा चाहिँ 5-6 जनाले चाहिँ भिडियो बनाएर सेयर गरे त्यसको चाहिँ लिङ्कहरू चाहिँ ओपन कम्युनिटीमा छ एकचोटि चाहिँ फिजिकल लोकेसनमा मिटअप हुन्छ कहिले काहीँ कलेजहरू होस्ट गर्छ हामीलाई कहिले त्यहाँ क्याम्पमा गर्छौँ मोडालिटी यस्तो कस्तो हुन्छ त्यस्तो बारेमा केही कुराहरू भएको छ भने चाहिँ अब यसको प्लान चाहिँ के छ भन्दाखेरि यो सिटी ह्याकफेस्ट हुन्छ एउटा चाहिँ सिटीमा गर्ने त्यसमा चाहिँ 3 क्लबहरूले लिड गरेको छ अनि यो सिटी ह्याकफेस्टबाट आएको विनर्सहरूलाई चाहिँ प्रायोरिटी दिएर काठमाडौँमा चाहिँ एउटा पछि चाहिँ ह्याकफेस्ट गर्ने उनीहरू प्रायोरिटी मात्र तर त्यही विनर्सहरू मात्र आउनुपर्छ भन्ने छैन होइन ओपनै हुन्छ त्यो ओपन कलै हुन्छ त्यसमा चाहिँ प्रायोरिटी चाहिँ त्यो ह्याकफेस्टमा भएको विनरहरूलाई अनि त्यसको क्लबहरूलाई त्यसपछि अर्को मेन प्रायोरिटी भनेको चाहिँ आइडिया हुन्छ आइडिया र एक्जिक्युट गर्न सक्ने क्यापासिटी होइन त्यो दुईटामा चाहिँ मेन चाहिँ त्यसमा हुन्छ आइडिया र एक्जिक्युसन अब त्यसमा यसो भन्दाखेरि सिटी ह्याकफेस्ट चाहिँ निशान युनिभर्सिटीको साइड उनीहरू चाहिँ अलिकति एक लेभलको ह्याकफेस्ट भइसकेपछि उनीहरूले गर्नु सक्छ भने भिडियो बनाउनुको एक्सपिरियन्स अलिक बढी गरेर त्यही भन्छ ओपन कलै हुन्छ इन्भल्भ हुनुहुन्छ मोडालिटी अनि के भन्छ भन्दाखेरि हाम्रो अर्को यो चाहिँ लास्ट इयर चाहिँ यसो यहाँबाट भएको विनर एकजना होइन स्टेट अफ द म्याप एसिया भन्ने प्रोग्राम हुन्छ कि हरेक इयर अनि यसले चाहिँ लास्ट टाइम फिलिपिन्समा भएको थियो सो लास्ट इयरको ह्याकफेस्टको त्यो विनिङ टिम चाहिँ फिलिपिन्सबाट स्टेट अफ द म्याप एसिया कन्फरेन्समा चाहिँ उनीहरूले आफ्नो प्रोजेक्ट गर्नु पाएको थियो त्यो भनेको चाहिँ म कम्युनिटीदेखि मिलाउँदै भयो सो त्यतिखेर चाहिँ अब ओपन म्यापमा हस्पिटल स्पोन्सर गरेको थियो ट्राभल यताबाट अहिलेको इयर चाहिँ के छ भन्दा सो हाम्रो नेपालमा छुट्टै भयो जो ओपन म्यापिङ हब आफैले पनि कतिवटा कन्ट्री छ एसिया पेसिफिकमा सबै कन्ट्री पनि ह्याकफेस्ट गर्ने प्लान गरिरहेको छ सो यो ह्याकफेस्टको विनर चाहिँ अनि पछि ग्लोबल हुन्छ ग्लोबल एसिया पेसिफिक रिजनको ह्याकफेस्टमा पार्टिसिपेट गर्ने चाहन्छ त्यही छ त मैले धेरै नै काम गरिसकेँ थाहा छ के क्वेसनहरू सरकारले सुन्नुपर्छ भने ओभरटेक अनि फर्स्टको बारेमा होइन ओएसएन ह्याकफेस्टको बारेमा पनि तपाईँले सोध्नु बाहिर स्टिकर्सहरू छ है स्टिकर्स सो गाइस चाहिँ हामी चाहिँ निस्किया छौँ है सक्यो हाम्रो सबै कुराकानीहरू हामी अब निस्किन्छ होला यहाँबाट दाइ पनि निस्किसक्नु भयो म एक्लै बसेर यहाँ के गर्ने हो र अनि त्यस केटाहरू थिए केयुमा है
तिनीहरू सबै बाहिर निस्किएर छन् अहिले। सो गाइज है हामी चाहिँ एउटा यो बुद्ध पार्कमा बसेका छौँ है, यत्तिकै बसिरहेको छौँ। यहाँनिर एकदम चिल ठाउँ रहेछ बस्ने, त्यहाँ एकदम हल्ला सोर सराबा थियो होइन। अनि त्यसपछि जोस् आजको रमाइलो भयो होइन, केटाहरूसँग भेट भयो, भेटघाट यताउति होइन। अब लिङ्कहरू बढ्यो के म आएको थिइनँ योभन्दा अगाडि प्रेजेन्टेसनमा, दाइ आउनु भएको थियो, दाइले प्रेजेन्ट गरिरहनु भएको थियो। जोस् आज म पनि आएँ, मैले दाइको नि हेरेँ, अनि जोस् केटाहरूसँग चिनजान पनि भयो, रमाइलो भयो है आजको इभेन्ट। अनि तपाईँहरूलाई यो ओएसएम थाहा छ है, ओपन सोर्स म्यापिङ, यो ओपन टेकहरू अब कम्प्युटर इन्जिनियरिङको सिएसआइटीको स्टुडेन्ट हुनुहुन्छ भने है, अब अरू भ्युवर्सहरू हुनुहुन्छ भने उहाँहरूलाई यसको बारेमा केही त्यति धेरै नलेज नहोला। अब ओपन सोर्स तपाईँहरूलाई थाहा भयो, फ्रिली एभाइलेबल, त्यहाँ चाहिँ तपाईँहरूले केही कन्ट्रिब्युट गर्न मिल्ने होइन। अब एउटा सफ्टवेयर मा केही सफ्टवेयर कसैले केही सफ्टवेयर बनाउँछ भने त्यसलाई केही बिगार यताउति गरेर कन्ट्रिब्युट गर्न मिल्ने, थप्न मिल्ने, यसमा रिडिजाइन गर्न मिल्ने, जस फ्रिली एभाइलेबल त्यस्तो पाउँछ है। अब त्यो त्यति धेरै डिस्क्राइब, त्यति धेरै डिटेलमा जानु पर्दैन होला सायद होइन, तपाईँहरूलाई लगभग थाहा छँदैछ। भिडियो सर्ट भयो होला है, आज अरू नै भिडियो बनाउनु पर्ने थियो किनकि चिफलाई यो कुरा राखे पनि थिएँ, एचओडीलाई कुरा राखेको थिएँ है। एचओडी सर आउनु भएको थियो तर चिफ सरले धोका दिनुभयो साथीहरू है, त्यही भएर त्यो कुरा चाहिँ राख्न पाइएन। अनि जेस केही छैन, यता क्यु आइयो, त्यता काम नभएपछि यतातिर आउने भन्ने मेरो प्लानै थियो। आज नभए दाइ यता दाइ मात्र निस्किनु हुन्थ्यो, मैले पनि जोइन गरेँ दाइलाई। अनि त्यही हो साथीहरू, यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला। अनि त्यही हो, हेर्दै गर्नु होला भिडियो, रमाइलो रमाइलो भिडियोहरू आउँछ मेरो च्यानलमा होइन। अनि बाई, टेक केयर, लभ यु गाइज। हुन्छ नि बाबु, त्यो लगाइदेऊ ल पछि पालि ल, लगाउँछु अनि यसो धप्काइदिन्छ मात्र।